नमस्कार, कार्यक्रम सवाल जवाफमा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रम सवाल जवाफका साथमा उपस्थित छु म संजीव र यति बेला प्राविधिक मित्र द्वय हुनुहुन्छ उनीश जी र बुकेश जी। कार्यक्रम सवाल जवाफ इमेज एफएम 97.9, इमेज न्यूज एफएम 103.6 मेगाहर्ज, रेडियो सालिग्राम 100.6 मेगाहर्ज कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 मेगाहर्ज जाजरकोटबाट पनि यो कार्यक्रम तपाईले सुन्न सक्नुहुन्छ। कार्यक्रम सवाल जवाफमा हामीले हाम्रा अतिथिसँग समसामयिक विषयमा सवाल गर्छौँ, प्रश्न राख्छौँ र उहाँले जवाफ दिनुहुन्छ, उत्तर दिनुहुन्छ र हामी हाम्रा श्रोताका पनि केही प्रश्नहरू लिन्छौँ र हाम्रा श्रोताले पनि हाम्रा अतिथिज्यूहरूलाई केही उहाँहरूका प्रश्न एकदम छोटो मिठो राखिदिनुहुन्छ र हाम्रा अतिथिले उहाँहरूको उत्तर पनि जवाफ पनि दिने गर्नुभएको छ। कार्यक्रम सवाल जवाफमा आज हामीले कुराकानी गर्न गइरहेका छौँ माओवादी केन्द्रका युवा नेता र उहाँलाई एकदम बोल्ड डिसिजन गर्न सक्ने क्षमता भएका अहिलेका एकदमै आशा लाग्ने माओवादी केन्द्रभित्रका नेताका रूपमा लिइन्छ र उहाँ एकदमै युवा नेता पनि हुनुहुन्छ र यति बेला उहाँ मोरङ जिल्लामा प्रतिनिधि सभा सदस्यका लागि वाम गठबन्धनका तर्फबाट प्रत्यक्षतर्फ उम्मेदवार हुनुहुन्छ, उम्मेदवारी दर्ता गराउनु भएको छ र यति बेला उहाँ अहिले चुनावी मैदानमा हुनुहुन्छ। के छ त, कस्ता छन् एजेन्डा र उहाँको प्रतिस्पर्धा फेरि नेपाली कङ्ग्रेसमा खारिएका निकै पुरानो अनुभवी नेताज्यू पर्नुभएको छ र यो यसपटकको निर्वाचनलाई निकै पेचिलो रूपमा पनि हेरिएको छ र वाम गठबन्धनको तर्फबाट अहिले उहाँ जसरी उम्मेदवार भएर आउनुभएको छ के कस्तो तयारी गर्नुभएको छ, मतदाताहरूलाई भेट्दाखेरि के कुराहरू भनिरहेका छन्, त्यहाँको यथार्थ स्थिति के छ, यिनै विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ र उहाँ हुनुहुन्छ अमन लाल मोदी। मोदीज्यू यति बेला हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई म स्वागत गर्छु। अमन लाल मोदीज्यू, अमन लाल मोदीज्यू, सायद मैले बोलेको उहाँले सुन्नु भएन, प्राविधिक मित्र अनिशले उहाँलाई टेलिफोनमा सम्पर्क गर्ने प्रयास गरिरहनु भएको छ। सायद उहाँ अहिले यति बेला घर दैलो कार्यक्रममा हुनुहुन्छ र कतिपय ठाउँमा मोबाइलको नेटवर्कको पनि समस्याहरू हुनसक्छ। मोदीज्यू हजुर, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद मोदीज्यू। अब यति बेला चुनावी चटारो छ, मतदाताहरूलाई कार्यकर्ताहरूलाई भेट्नु पर्यो, उहाँहरूका कुराहरू सुन्नु पर्यो, अब मत पनि बढाउनु पर्यो, यसपटकको निर्वाचन पेचिलो पनि भएको छ निकै नै, होइन? के छ, मतदाताहरूले के भनिरहेछन्? तपाईँ एकदम युवा नेता, तपाईँको यो प्रत्यक्ष तर्फको यो पहिलो अनुभव पनि होला सायद, अब तपाईँका प्रतिपक्षी निकै राम्रै अनुभव लिएर चाहिँ अब निकै लामै समयदेखि खारिएका नेता पनि हुनुहुन्छ, पेचिलो छ निर्वाचन, के छ, मतदाताहरू के भन्दैछन्, कस्ता कुराहरू गर्दैछन्, कस्ता कस्ता प्रतिक्रिया पाइरहनु भएको छ, के छ स्थिति? स्वाभाविक रूपमा अहिलेको मतदाताहरू धेरै चाहिँ एकदम शिक्षित भइराखेका छ, शिक्षित पनि हुनुहुन्छ, किनभने अहिले चाहिँ नयाँ जेनेरेसन, नयाँ युग, नयाँ तरिकाले चाहिँ युवाहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर, र जसले गर्न सक्छ समाजमा, जसले विकास गर्न सक्छ, जसले समाजमा केही गर्न सक्छ, त्यस्तो चाहिँ नेतालाई चुन्ने भन्ने किसिमको एक किसिमको बहस र छलफल म जनतासँग सुनिराखेको छु। अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने, जनताहरूको चाहिँ घर आँगनमा चाहिँ जब जितिसकेपछि नजाने जुन चाहिँ परम्परा छ, जनताको घरमा चाहिँ नगइकन कुनै गुनासो नसुन्ने परम्परा, त्यसको विरुद्धमा चाहिँ चर्को रूपमा देखा पर्छ। इभेन मेरै क्षेत्रमा अहिलेको चाहिँ निर्वाचन क्षेत्र नम्बर 4 अहिले देख्दाखेरि तपाईँलाई पुरै चाहिँ नेता जितेर गयो आउनु भएन भन्ने किसिमको चाहिँ पुरै विरोध गरिराखेको कारणले अहिले जनताहरू चाहिँ जहिले पनि दुःख सुखमा साथ दियोस् भन्ने किसिमको चाहिँ कुरा गरिराखेका छन् जनताहरूले। मोदीज्यू, अब तपाईँले क्षेत्र नम्बर 4 कुरा गर्नुभयो मोरङमा, अब 4 क्षेत्रमा अहिले जसरी वाम गठबन्धनका तर्फबाट तपाईँ अगाडि बढ्नु भएको छ, अङ्कगणितीय हिसाबले के देखाउँछ र त्यो अङ्कगणित अहिले यसपटकको निर्वाचनमा कत्तिको काम लाग्ला, के लाग्छ यहाँलाई? अब एउटा कुरा के भने, अङ्क कहिलेकाहीँ थोत्रै क्याल्कुलेटरले अङ्कगणित चाहिँ हिसाब गरिराख्दाखेरि त्यो क्यालकुलेटर पनि राम्रो देखिँदैन, होइन? त्यसले हिसाब पनि राम्रो निकाल्दैन। यसो हेर्दा 21 अहिले नेपाली काङ्ग्रेसको चाहिँ पार्टीले देखा परिरहेको छ, 21 अगाडि, 21 हामी वाम गठबन्धनबाट 21 पछाडि जस्तो देखिन्छ। तथापि अहिलेको पछिल्लो चरणको मत सर्वेक्षण गर्दाखेरि एउटा घटनाक्रम
लाई हेरेर हुँदैनन्। कुनै समय माओवादी पार्टी पनि सबभन्दा ठुलो पार्टी थियो, यही जनमतको कुरा गर्ने भने सबभन्दा ठुलो पार्टी भइराख्नु पर्ने हुन्थ्यो, तर भएन नि। जनता त चेन्ज चाहन्छ, जहिले पनि परिवर्तन चाहन्छ, त्यसर्थ यो पल्ट त्यस्तो छैन। चार नम्बर क्षेत्र भनेको आदि पहिलेको जस्तो नौवटा क्षेत्रमा चारवटा ए छवटा जो क्षेत्र मोरङमा बने, नौवटामा तिनवटा घट्यो, तिनवटा घटिसकेपछि तिनवटा क्षेत्र टुक्रा टुक्रा भयो। त्यस्तै आदि क्षेत्र मेरो चाहिँ तपाईँ चार नम्बर क्षेत्रमा पर्छ, आदि अर्को क्षेत्रमा पर्छ। त्यहाँको जनतासँग मेरो परिचित भएको कारणले त्यहाँको जो अलिकति थपिएको छ त्यहाँ चाहिँ अलिकति परिचित छुइनँ। अब नयाँ क्षेत्र थपिएको कारणले त्यसमा म जहाँसम्म परिचित छु एक किसिमको चाहिँ जनताको लहर छ कि अमनलाल मोदी जस्तो दुःख पाएका एउटा युवा नेता जसले समाजको हर राष्ट्रिय मुद्दाहरू पनि उठाउने मान्छे, युवा गर्न सक्ने सबै कुराले पनि एउटा चाहिँ गरिबको छोरो जसले दुःख गरौँ यहाँसम्म त्याग र तपस्या गर भन्ने किसिमको व्यापक चर्चा भएको कारणले हिजोको थोत्रे क्यालकुलेटर हिसाब गरेको जस्तो चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। भनेपछि अब जसरी भनिन्छ नि मतदाता अस्थायी हुन्छन् स्थायी हुँदैनन्, उनीहरूको मन जित्न सकिरहनु पर्छ नेतृत्वले भन्ने कुराहरू यहाँले पनि गर्न चाहनुभयो। अब मोदीज्यू, अब तपाईँले जसरी अहिले क्षेत्र नम्बर चारमा चाहिँ भनौँ न त्यहाँका मतदाताहरूसँग प्रतिक्रिया लिइरहनु भएको छ, यहाँले भन्नुभयो कि त्यहाँ घर घरमा आएन, नेताहरूले गुनासो नआएको गुनासोहरू चाहिँ गरे भन्ने कुराहरू गर्नुभयो। अब अहिले के लाग्छ तपाईँ, अहिले जसरी घर घर जाँदै हुनुहुन्छ, भोलि तपाईँलाई निर्वाचित गराए भने तपाईँ के अब यो क्षेत्रमा गइरहने त्यहाँका जनताहरूसँग भेटघाट गरिरहने गर्ने गर्नुहुन्छ कि अब अगाडि निर्वाचनमा त जसले पनि जे पनि बोल्छन् तर पछि त फेरि सबै नेताजीहरूलाई भेट्न मुस्किल हुन्छ, मोदीजीले यो कुराको विश्वास कसरी दिलाउनुहुन्छ त्यहाँका मतदातालाई? मैले एउटा कुरा तपाईँले भनेको प्रश्न, मैले एउटा कुरा चाहिँ भन्छु, म भुइँको मान्छे, साह्रै गरिबको छोरो, धेरै दुःख पाएको मान्छे, जीवनको यति दुःख पाएको कल्पना पनि गर्न सकिँदैनन्। म चार वर्षको हुँदा मेरो भाउ बितेको मान्छे, म पनि टुरो मान्छे, जतिखेर जीवनको सबभन्दा मेरोमाले सङ्घर्ष गरिराख्दाखेरि त्यसको साक्षी हामी पनि हौ। सातजना छोराछोरीलाई कसरी पुर्काए तर पनि जीवनको यो सङ्घर्षबाट हामी कहिले विचलित भएनौँ। जनताको कुराहरू जहिले पनि अर्काको काम गरौँ, अर्काको भाडा माझौँ, अर्काको के गरौँ, अर्काको के गरौँ, सारा फ्यामिली हामी सङ्घर्ष जीवन बाँचिराख्दाखेरि पनि कहिले हिम्मत हारेन पनि पढ्न छोडेनौँ। जतिसम्म त्यतिखेर जमानामा एसएलसीसम्म पढ्नु पनि ठुलो कुरा हुन्थ्यो हाम्रो समाजमा थालो समुदायमा। त्यसर्थ अहिले मेरो जीवनमा जब म समानुपाती सांसद भएँ र इभेन म सांसद नहुँदा पनि जनताको अहोरात्र घट्ने रात भन्दिनथे, दिन भन्दिनथे, जहिले अहिले चाहिँ ठुलो क्षेत्र भएको न कहिले साथीले चिन्नुहुन्न कि अमनलाल मोदीले के गर्छ। त्यसमा मैले एउटै भन्न खोजिराखेको कुरा हो भने म भुइँको मान्छे हो, जहिले पनि दुःख सुख यहाँ त्यहाँ मलाई लेना देना पनि छैन। तपाईँ राष्ट्रिय राजनीतिमा पनि हेर्नुभयो होला, मैले राष्ट्रिय मुद्दाहरू उठाउँदा कुनै लेना देना छैनन्। तर अहिले जनताले मलाई जिताइसकेपछि हिजोको चाहिँ मान्छेहरू जुन तरिकाले नेताहरू त्यो गर्यो र गर्ने हिजो गरे त्यो कुरा मबाट हुँदैन। म जहिले पनि जनताको साथमा मेरो फोनहरू ओपन हुन्छ, जहिले पनि फोन फर्काउँछु, जहिले पनि केही दुःख पऱ्यो भने जहिले पनि सहयोग गर्नेछु र जनताको दुःख सुख र विकासको कुरा मैले जहिले जहाँ जानु परोस् भनेर वचनबद्ध दिन प्रतिबद्ध जाहेर पनि गरेको छु र तपाईँको एफएमबाट पनि प्रतिबद्ध जाहेर गर्छु। तपाईँले यति कुरा भनिरहँदा अहिले चाहिँ कम्युनिस्टहरू जसरी अहिले नेपालमा कम्युनिस्ट भन्नुहुन्छ नि त तपाईँहरूले, वाम गठबन्धन जसरी अगाडि आयो यो चाहिँ अधिनायकवादतर्फ चाहिँ उन्मुख भयो, तपाईँहरूले यो संसदीय प्रणालीलाई चाहिँ तपाईँहरूले मौका पाउनुभयो भने ध्वस्त बनाइदिनुहुन्छ, यो खालको आरोपहरू पनि लागेको छ। यो आरोपले गर्दा पनि तपाईँहरूलाई अलिकति अब्स्ट्याकल गर्ला नि त फेरि बेकारको कुरा हो। तपाईँलाई एउटा कुरा प्रष्ट पार्दिउँ, हामी जनयुद्ध लडेका मान्छे, हिजोसम्म भूमिगत जीवन बितेको मान्छे, हिजो हामी बन्दुकको नालबाट सत्ता कब्जा गर्छु भन्नेको मान्छे, हामी त्योबाट हामी सकेनौँ। एकदम प्रष्ट कुरा, गिभ एन्ड टेकमा आयौँ, सम्झौतामा आयौँ कि अब बुलेटबाट होइन भ्यालेटमा विश्वास गरौँ, हामी लोकतन्त्रप्रति विश्वास गरौँ। सम्बन्ध प्रतिस्पर्धात्मक राजनीतिमा आइसकेपछि अब जहाँसम्म भ्रमका खेतीहरू गरिराखेका छन्, उनीहरू तिलमिल राखेका छन्, लोकतन्त्रको सबभन्दा बहस गर्ने हामी मान्छे, गणतन्त्रका सबभन्दा लोकतन्त्र गणतन्त्रको बहस गर्ने हामी, अनि अहिलेको पछिल्लो चरणमा जुन तरिकाले काङ्ग्रेस चाहिँ वाम गठबन्धन भइसकेपछि उनीहरू चाहिँ अधिनायकवाद हुन्छ, यो भन्नुका एउटै कारण के हो भने उनीहरू चाहिँ आफ्ना मतदाताहरूलाई जो प्रजातन्त्र लोकतन्त्रको व्याख्या जो एक किसिमको गरिराखेका मान्छेहरूलाई आफ्नो मततिर आफ्नो मतदातालाई कुनै पार्टीमा नजाओस् अर्को कम्युनिस्ट पार्टीमा नजाओस् अथवा वाम गठबन्धनतिर नजाओस् किसिमको चाहिँ भ्रामक कुराहरू गरिराखेको छ। त्यो नितान्त गलत कुरा हो। कहीँ सत्ता कब्जा हुन्छ, सत्ता कब्जा गर्न नसकेर त हामी ब्यालेट बुलेटबाट ब्यालेटमा आएको हो। ल, एमाले त झन् पहिलेदेखि नै
46 साल पश्चात नै ऊ ओपन रूपमा आइसके असम्भव छ नेपालमा चाहिँ जुन तरिकाले अहिले चाहिँ जुन तरिकाले अधिनायकवादको कुरा गरिरहेको छ त्यो सम्भव छ छैन त्यसैले यो कुरा भ्रामक कुराहरू नेपाली काङ्ग्रेसका साथीहरू जो गरिरहनु भएको छ नेपाली काङ्ग्रेसका नेतागण गरिरहेको यो भ्रमको खेती नगरौँ र म जनताको अपिल पनि जनतालाई अपिल पनि गर्न चाहन्छु यस्ता कुराहरू यो भ्रमको खेती एकछिन गरेर के पाउनुहुन्छ किन यसले त व्यवहार पुष्टि गर्नेवाला छ पाँच वर्ष बस्ती पुष्टि गर्नेवाला छ जतिखेर नेकपा एमाले सरकार चलाउने बेलामा जतिखेर चाहिँ मैले सुन्थेँ बुढाबुढीलाई मारिदिने भनेर सुन्थ्यो 60 वर्ष पुगिसकेपछि मारिदिने भन्थ्यो अहिले 60 वर्ष पुगेपछि त सम्मान दिँदो रहेछ यस्तै किसिमको भ्रामक कुरा वृद्ध भत्ता दिए यस्ता विषयवस्तु जो अलिक भ्रामक कुराहरू गरिराखेका छन् यस्ता नेगेटिभ कुराहरू जो गरिरहेछन् म जनतासँग अपिल गर्छु सचेत रूपमा चाहिँ त्यस्ता कुराहरूको भ्रममा नपर्नको निम्ति अनुरोध गर्छु अमनलाल मोदीज्यू जस्तो अब अलिकता मैले सरकारको प्रसङ्ग उठाएँ कि वाम गठबन्धनकै के शीर्ष नेतृत्वहरूले चाहिँ अब हाम्रो समय नै तोकेर यति समयमा चाहिँ अब हाम्रो नेतृत्वमा सरकार निर्माण हुन्छ भनेर अलिकता सरकार बनाउनलाई उद्यत भएको जस्तो पनि देखिन्छ फेरि माओवादी केन्द्रले पनि सरकार छाड्न मानेन निर्वाचन नहुने भयो भनेर होइन एउटा कुरा के बुझ्नु पर्यो भने स्वाभाविक रूपमा चाहिँ संसद गइसकेपछि सरकार बनाउने स्वाभाविक रूपमा हो त्यो त प्रक्रियाको कुरा भयो प्रक्रिया स्वाभाविक रूपमा त्यो कुनै चाहिँ लुकी छिपीको कुरा होइन हामी यति चाहन्छौँ यो देशमा समृद्धि र विकासको कुराहरू यो देशमा स्थायित्व सरकारको कुराहरू जुन तरिकाले अहिले चाहिँ तपाईँको लागिरहेका छौँ 6-6 महिनामा सरकार ढल्ने 6-6 महिनामा चाहिँ ऊ गर्न सकेन जो भने नेपालको विकास क्रम हेर्दा नेपालको अर्थतन्त्र हेर्दा कहिले पनि विकास हुन सकेन जुन तरिकाले नेपाल अहिले अन्तर्राष्ट्रिय रूपमा हेर्दा यति गरिबीको रेखा मुनिमा छ कि जो कुनै किसिमको विकास गर्न सकेन त्यसको एउटै कारण थियो अस्थिर सरकार 6-6 महिनामा मन्त्री बन्ने 6-6 महिनामा के गर्ने कसो गर्ने यहाँ त्यहाँ गर्ने खाली सत्ता पलट गर्ने स्थायित्व सरकार र समृद्धि र हामी जो समाजवाद उन्मुख भन्ने संविधान त्यसको निम्ति पनि एउटा चाहिँ स्थायित्व सरकार चाहिएको छ त्यसको निम्ति अब नेकपा एमाले र माओवादी गठबन्धन गर्नुका कारण के भने बहुमत सरकार ल्याएर हामी नेपाली काङ्ग्रेसले पनि गर्न तयार छौँ नेपाली काङ्ग्रेसका नेताहरू हट्टी छन् सार्वजनिक रूपमा चाहिँ तपाईँलाई त्यतिखेर सार्वजनिक रूपमा चाहिँ तपाईँलाई चाहिँ रामचन्द्र पटेल कुनै हातमा हुँदैन भन्थ्यो हामी नेपाली काङ्ग्रेससँग नगरेको भरतपुरमा चाहिँ स्थानीय तहमा चाहिँ नेपाली काङ्ग्रेससँग सहकार्य गरेको त्यसैले यस्ता भ्रामक कुरा जो अहिले पछिल्लो चरणमा गरे हामी कुनै किसिमका त्यस्ता नेगेटिभ कुरा गर्न चाहँदैनौँ तर कङ्ग्रेससँगको सहकार्य तोडिएपछि पनि तपाईँहरू मन्त्री परिषदबाट बाहिर आउन चाहनु भएन नि त हो सहकार्य हो नि त एउटा सहकार्य हो नि नेपाली काङ्ग्रेससँग हामी सहकार्य गर्न चाहन्छौँ है नेपालीको काङ्ग्रेस पनि यो देशको सबभन्दा ठुलो पार्टी है नेपाली काङ्ग्रेस पनि एउटा प्रजातन्त्र एउटा हिमायती पार्टी है त्यसो उहाँले पनि बाइपास गर्न सकिँदैनन् उहाँसँग पनि सहकार्य किन मुलुक समृद्धितिर जानुपर्छ नेपाली काङ्ग्रेस अलिकति बिग्रियो अथवा नेपाली काङ्ग्रेसको मनमा केही तुस भयो त्यही पनि हामी चाहिँ ऊ गर्नु के अरे त्यस्तो आँटिनु पर्दैनन् हामी सहकार्य गर्नुपर्छ भन्ने मान्यता राख्ने किनकि संविधान कार्यान्वयन गर्नुपर्ने महत्त्वपूर्ण कुरा छ यो कुरा राम्रो तरिकाले बुझेर हामी कुनै नेपाली काङ्ग्रेस कुनै गाली गलोज गरे किनभने उनीहरू पनि एउटा इतिहास तर एउटा इतिहासका परिवर्तनको एजेन्डाहरू जसले यो समाजमा सबभन्दा महत्त्वपूर्ण भूमिका खेले यो राष्ट्रमा महत्त्वपूर्ण भूमिका खेले नेकपा माओवादी केन्द्र आज त्यो पार्टी पार्टीमा छन् ल तेस्रो पार्टीमा छ त्यो पार्टी त्यो गार्जनको रूपमा काम गरिराखेका छन् सबै हेर्नुहोस् न इतिहासको संविधान निर्माणको प्रक्रियामा गार्जनको रूपमा काम गरे भूकम्प पीडितसँग गार्जनको रूपमा काम गरे नेकपा एमाले र माओवादीको तित्त गार्जनको रूपमा काम गरे सरकार चेन्ज हुँदा गार्जनको रूपमा काम गरे सत्ता हस्तान्तरण गार्जनको रूपमा गरे त्यसै यस्ता कुराहरू जो अहिले हामी पछिल्लो चरण गरिराख्दाखेरि पनि त्यो देख्दाखेरि पनि नेपाली काङ्ग्रेसको साथै तित्तता प्रकट गर्नुहुन्छ त्यसै तपाईँहरूको विरुद्धमा होइन अहिले पनि म अपिल गर्न चाहन्छु नेपाली काङ्ग्रेसको विरुद्धमा नितान्त होइन यो गठबन्धन किनकि भोलि नेपाली काङ्ग्रेस पनि चाहिन्छ यो देशमा नेकपा एमाले पनि चाहिन्छ नेकपा माओवादी पनि केन्द्र चाहिन्छ किनकि यो देशमा राजनीतिक स्थायित्वको लागि हामी सबैको सहकार्य चाहिन्छ भन्ने हाम्रो धारणा हो मोदीज्यू अब तपाईँहरूले यो जो बागी उम्मेदवारी दिनुभएको छ नि माओवादी केन्द्रका नेताज्यूहरूले त्यस्ता उम्मेदवारी दिनेहरूलाई पोलिट ब्युरो सदस्यसम्मको हैसियत भएकालाई पनि कारवाही गरिदिनु भयो यो निर्वाचनको मुखमा यसरी कारवाही गरेपछि यो प्रति उत्पादक हुँदैन तपाईँहरूलाई किन यो रिक्स लिनुभयो हेर्नुहोस् माओवादी पार्टी या कम्युनिस्ट पार्टी या नेपाली काङ्ग्रेस जुनसुकै पार्टीमा तपाईँलाई एउटा उदाहरण दिउँ 364 दिन माओवादी भयो जतिखेर निर्णायक 65 दिनमा भोट हाल्ने बेलामा अर्को पार्टीमा गयो र भोलिपल्ट फेरि माओवादी के अर्थ भयो नि अर्थै के हुन्छ नेकपा एमालेमा 364 दिन बस्छ नेपाली काङ्ग्रेसमा 364 दिन बस्छ अनि अर्को पार्टीमा के अर्थ होला त्यस्तै निर्णायक बेलामा जब आवश्यकता छ जतिखेर चाहिएको छ त्यतिखेर त्यो माओवादी पार्टीको तपाईँलाई साथ दिँदैनन् त्यस्ता साथी साथी छ कुनै पनि पार्टीमा
त्यो पार्टीमा बसेको के अर्थ होला नि? लगन पछिको पोतेको के काम? मेरो भनाइ के भने त्यो साथी चाहे म पनि यदि त्यस्तो गरेर माओवादी पार्टीले कारवाही गर्नु पर्थ्यो, पार्टीले जुनसुकै पार्टीले कारवाही गर्नु पर्थ्यो, त्यो पार्टी कारवाही गर्नुको एउटै कारण के हो भने यस्ता विकृति विसङ्गति यत्रो लामो त्याग तपस्या बलिदान गरेका पार्टीहरूमा यत्रो आफ्नो एक किसिमको पद प्रतिष्ठा पाइन भने त्यस्तो गर्न मिल्छ? त्यो गर्न मिल्छ आफै भन्नु न, सबै कुरा पदै हो प्रतिष्ठा हो जो सुकैको लागि यस्ता विषय महत्त्वपूर्ण कुरा विचार पनि हो नि। त्यसै यी विषयवस्तु यदि चाहिँ गर्न सकेन भने पार्टीले स्वाभाविक रूपमा कारवाही गर्छ, भोलि मैले गल्ती गरेर कारवाही गर्छ। सर एउटा महत्त्वपूर्ण कुरा तपाईँले कसरी बुझ्नु होला भने कारवाही र या नकारवाही जस्तो कुरा के होला प्रति उत्पादक होला दोस्रो कुरा हो, प्रति उत्पादक भए भए त्यसको कुरा ऊ त आफ्नो जीवन प्रति उत्पादक गर्नै गएको थियो बाहिक रूपमा। तर यी सबै विषयवस्तु बुझ्दाखेरि अहिलेको पछिल्लो चरणमा हामी जस्तो मान्छेहरू जो युवा शक्तिहरू लागिराखेको नयाँ नेपाल निर्माण गर्न खोजिराखेको कारणले हामी युवाहरू चाहिँ त्यस्तो काम नगरौँ भनेर चाहिँ गर्न चाहन्छु। मोदीज्यू अब एउटा सपोज एउटा एक्जाम्पल उदाहरण मात्रै है, अहिले जसलाई तपाईँहरूले बागी उम्मेदवार भनेर कारवाही गर्नुभएको छ भोलिका दिनमा मत परिणाम आउँदा तपाईँहरूले वाम गठबन्धनका तर्फबाट औपचारिक रूपमा उम्मेदवार बनाएका उम्मेदवारले भन्दा बागी उम्मेदवारले बढी मत ल्याइदियो भने तपाईँहरू के गर्नुहुन्छ? मत बढी ल्याएर के हुन्छ? त्यो त मुतको न्यानो जस्तो भइहाल्छ नि, एकछिन मुतको न्यानो एकछिन त होला, त्यस्तो कुरा गरेर कसले जित्छ कसले हार्छ कसले मत बढी ल्याउँछ त्यस्तो होइन। महत्त्वपूर्ण कुरा के भने पार्टी भएको कारणले भोलि धेरै मत ल्याए तापनि हामी पार्टीमा भित्र्याउँछौँ भन्ने चाहिँ हुँदैन। कारवाही उसको नियमित कारवाही हुन्छ, कतिसम्म छ महिना या एक वर्ष उसको कति हुन्छ त्यसको प्रक्रियाहरू मात्रै भित्राउने काम हुन्छ। मोदीज्यू अब केही श्रोताहरूका हामीले टेलिफोन कल पनि लिने गरेका छौँ, उहाँहरूले केही प्रश्नहरू पनि हाम्रो अतिथिलाई राख्नुहुन्छ कार्यक्रम सवाल जवाफमा। म टेलिफोन लाइन ओपन गर्छु 4006523 र 4006524 4006523 र 4006524 यो टेलिफोन नम्बरमा यहाँले डायल गर्न सक्नुहुन्छ र काठमाडौँ उपत्यकाभन्दा बाहिर हुनुहुन्छ भने यो नम्बरभन्दा अगाडि 01 यो हाम्रो कोड नम्बर पनि अवश्य पनि डायल गर्नुहोला र यहाँहरू कुनै प्रश्न राख्न चाहनुहुन्छ भने हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। मोदीज्यू जस्तो अहिले अब अलिकति मैले विराटनगर र मोरङ जिल्लाको प्रसङ्ग उठाएँ, अहिले मोरङ जिल्लाका उम्मेद्वारहरूले प्रदेश नम्बर एकको राजधानी विराटनगरलाई बनाउने भनिरहेका छन् र यो कुरामा अन्य जिल्लाका उम्मेद्वारहरूले मन पराइरहेका छैनन्। तपाईँहरूले विराटनगर राजधानी बनाउने भनेर किन फोकस गरिरहनु भएको छ, कारण के छ? एउटा कुरा तपाईँ आफै भन्नुहोस्, सामर्थ्यको हिसाबले सबै कुराहरू विराटनगरमा न्यायालय उच्च न्यायालय छ, सरकारी कार्यालयहरू सबैभन्दा ठुला कार्यालयहरू विराटनगरमा छ, नेपालको दोस्रो सहर विराटनगर छन्। साथीहरूलाई मैले कुनै आपत्ति पनि गर्न खोजेँ होइन, त्यसपछि जो साथीहरू स्वाभाविक रूपमा आफ्नो आफ्नो तर्कसङ्गत कुरा गर्नु पर्यो। विराटनगर हर ठाउँमा पूर्वाञ्चलको सबभन्दा राम्रो सहर, सबभन्दा पुरानो सहर, जेठो सहर र नेपालको सबभन्दा पुरानो सहर अथवा दोस्रो सहर, यस्तो ठाउँलाई तपाईँलाई राजधानी नबनाउनु कुन चाहिँ तर्कले मिल्दैन र कुन चाहिँ तर्कले चाहिँ विमति राख्न सक्छ? तपाईँ त्यस्तो कुरा नेगेटिभ गर्नु हुँदैन, किनभने यहाँ हेर्नुहोस् पूर्वाञ्चलको हर कार्यालय उच्च अदालत पनि छ, रानीको के अरे प्रहरी प्रशासनको सबभन्दा केन्द्र पनि छ। त्यसै यस्ता विषयवस्तुलाई केन्द्र राखेर अहिले विराटनगर राजधानी बनाउनु उपयुक्त हो भनेर हामी गरिराखेका छौँ, हामी यहाँका बासिन्दा भनेर होइन। तर सबै कुराले विराटनगर उपयुक्त हो, एयरपोर्ट हेर्नु न, एयरपोर्ट कहाँ छ, एक नम्बर प्रदेश एयरपोर्ट कहाँ छ ठुलो, अनि विराटनगर हो। त्यसै यस्ता विषयवस्तु तर्कसँग हेर्दा विराटनगर राजधानी बाहेक अरू ठाउँ चाहिँ उपयुक्त हुँदैन भनेर हामी लागिराख्नु स्वाभाविक हो। जहाँसम्म अर्को ठाउँका साथीहरू चाहिँ विरोध गरिरहेछ अलिकति मनकुटे त्यहाँका सांसद, अब त्यहाँका सांसद भोट लिनको निम्ति कुरा गर्ला, चर्चा परिचर्चा गर्ला, चाहिँ हाम्रो ठाउँ हुनु पर्यो धनकुटाका साथीहरूले गर्ला, यी थरीका साथीहरूले गर्ला, तर त्यो चाहिँ नगरे हुन्थ्यो। किनकि विराटनगर पहिलेदेखि सबैले स्वीकारिसकेको कारणले हामी सबै म त के भनिरहेको छु तपाईँ, यदि विराटनगर राजधानी भएन भने मेरो ठाउँबाट संसदमा जसरी हिजो सङ्घर्ष गरेको थिएँ भोलि म संसद जितेर गएँ विराटनगर राजधानी त्यहाँ चाहिँ सहीद हुन तयार छु भनेर भनिसकेको छु। मोदीज्यू कोही श्रोता लाइनमा हुनुहुन्छ, उहाँले तपाईँलाई केही प्रश्न राख्न चाहिरहनु भएको छ, उहाँको कल लिन्छु है त। हेलो हेलो हेलो, म काभ्रेबाट मानलाल रेग्मी। हजुर मानबहादुरजी के प्रश्न छ राख्नुहोस् त अमनलालजीलाई। नेताजी नमस्कार। नमस्कार। अहिले तपाईँको चाहिँ मतलब अधिनायकवाद आउँछ भनेर तपाईँको यो चाहिँ मतलब विस्तारवादी र साम्राज्यवादीका एजेन्टहरू नेपाली जनताका चाहिँ जनविरोधीहरू विकास विरोधीहरू चाहिँ तिन मिलाइरहेका छन्, तपाईँ के भन्नुहुन्छ प्रश्न भनिदिनुहोस् त। हेलो मोदीज्यू, अब मैले अघि पनि भने कहिलेकाहीँ चाहिँ अब संसारभरि चाहिँ अहिलेको चाहिँ यो देशमा
प्रजातन्त्र लोकतन्त्र संस्थागत नहुन दिनको निम्ति विभिन्न भ्रामक सिर्जना गरिरहेका छन्। कोही अधिनायकवाद भन्छन्, कोही कम्युनिस्टहरूको सत्ता ल्याउँछन्, भोलि के गर्छन् कसो, यस्ता भ्रामक कुरा मनाउने किन लोकतन्त्रमा भइसकेको कारणले यस्ता भ्रामक कुराहरूमा नपत्याइकन वामगठबन्धन जिताउनको निम्ति म अपिल गर्न चाहन्छु। मोदीजी, अर्को कोही श्रोता लाइनमा हुनुहुन्छ, उहाँको पनि एउटा कल लिइहालौँ। हेलो हजुर, नमस्कार। हजुर, म गोपाल राई बोल्दैछु। गोपालजी, के प्रश्न राख्नुहुन्छ मोदीजीलाई? राख्नुहोस् त। अतिथिज्यू नमस्कार। हजुर नमस्कार। यहाँ के भने प्रष्ट देखिन्छ कि तबर स्वार्थको लागि रहेछ भन्ने कुरा, नेताहरू सम्पूर्ण नेताहरू चाहिँ आफ्नो स्वार्थको लागि भन्ने कुरा प्रष्ट देखिरहेको छ। र अर्को कुरो हजुरको, पहिल्यै तपाईँहरू गठबन्धन हुनुपर्थ्यो पर्थेन, र अहिले 17,000 मान्छे मरेपछि तपाईँहरू गठबन्धन गर्ने, तपाईँहरूलाई के तपाईँहरू यस बारेमा के भन्न चाहनुहुन्छ प्रष्ट भनिदिनुहोस् त। मोदीज्यू, स्वार्थ स्वभाविक दुई किसिमको स्वार्थ हुन्छ, एउटा स्वार्थ हुन्छ व्यक्तिगत स्वार्थ, राष्ट्रिय स्वार्थ। हामी राष्ट्र हितको स्वार्थको लागि गरेको हो, राष्ट्र स्वाधीनताको लागि, राष्ट्र हितको लागि गरेको कारण त्यस्तो स्वार्थ भने पनि कुनै फरक पर्दैन, त्यसको लागि स्वीकार तयार छ। जहाँसम्म 17,000 शहीद, यदि 17,000 चाहिँ हामी रगत नभकाएको, हामी जस्तो यो देशमा जनयुद्ध नलडेको भयो, जेल जेल नपरेको भए, हाम्रा साथी युद्ध नगरे, यो देशमा गणतन्त्र आउँथ्यो, राजतन्त्र अन्त्य आउँथ्यो, समाजवादी समावेशी हुन्थ्यो, संविधान सभा संविधान बन्थ्यो, संहिता आउँथ्यो। त्यो महत्त्वपूर्ण कुराहरू, गणतन्त्र यो यस्ता मुद्दा जो यो देशमा महत्त्वपूर्ण मुद्दा हो, त्यसको 17,000 शहीदहरूले बनाएको रगतले यो सिर्जित गरेका यो मुलुक हो, किनभने नयाँ मुलुक हो। पहिले यो देशमा एकात्मक थियो, अहिले सङ्घात्मक हो। त्यो 17,000 दिन हो, 17,000 दिन भएको कारणले हामी त्यो नकार्न सक्यौँ। जहाँसम्म पहिले नै एकता, तपाईँले एउटा कुरा भन्ने हो, 28 सालमा पनि झगडा विद्रोह गरे नि त माले, 46 सालमा पनि आन्दोलन गरे नि त, पहिले किन गरेन? 6 सालमा कम्युनिस्ट पार्टी एकता किन हुन सकेन भन्दाखेरि आफ्नो आफ्नो दृष्टिकोण, आफ्नो आफ्नो विचारहरू फरक थिए। अहिले मतलब चाहिँ यो देशमा जब संविधान बनिसकेपछि केही कुराहरू मिल्यो, त्यही भएर अहिले गरेका छौँ। भोलि यो देशमा समाजवाद ल्याउनको निम्ति गरिरहेका छौँ, जस्तो सबै आफ्नो आफ्नो त्याग र तपस्या गरेर बलिदान गरेर 2007 सालमा मुक्ति सेना निर्माण गरेर नेपाली काङ्ग्रेस लडे, होइन? यी हिस्ट्री हेरेर अलिकति तर्कसङ्गत गर्दै हुन्थ्यो कि भन्ने मेरो मात्रै आग्रह हो। अमनलालज्यू, अब जस्तो भनौँ न, अहिले पनि के भनिरहेछ भने वाम गठबन्धनका कारण अहिले निर्वाचनमा स्थानीय मतदाताहरूमा अहिले पनि केही अन्यल छ, केही सुस्त आएका छन्, अझै पनि नेतृत्वले बुझाउन सकिरहेको छैन भन्ने खालका कुराहरू पनि आउँछन्। यसको लागि कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ? अब एउटा सफा कुरा छ, जहाँ चाहिँ पहिलो ब्यालेन्स पेपर जहाँ सूर्य छ, सूर्यमा हाल्ने एउटा भए अर्को हुँदैन, अर्को भए अर्को हुँदैन, एकदम स्वाभाविक रूपमा छ। जहाँ चाहिँ जस्तो हँसिया हतौडाको छ, दिने बित्तिकै सूर्य छ भने हँसिया हतौडा हाल्नुपर्छ, जहाँ चाहिँ सूर्य छ हँसिया हतौडा हुँदैन, त्यस हँसिया हतौडा हाल्नुपर्छ, एकदम सफा कुरा छ, त्यो किन हात्तिनु पर्यो? भनेपछि अहिले त्यो खालको अन्यलता छैन, तपाईँहरूले कार्यकर्ता माझमा त्यो अन्यलता तोड्दै हुनुहुन्छ, अहिले चिर्दै अब त्यो मतदाता यो के अरे मतदाता शिक्षा त्यहाँ अति आइराखेको हुन्छ, त्यही भएर। अब अर्को कोही श्रोता लाइनमा बसिरहनु भएको छ, उहाँलाई म स्वागत गर्छु। हेलो हजुर नमस्कार। कहाँबाट को बोल्नुभयो? म कल्पना पौडेल, ललितपुरको लामाटारबाट। कल्पनाजी, प्रश्न राखिदिनुहोस् त। अतिथिज्यू नमस्कार। नमस्कार। तपाईँको कुरा सुन्दै गर्दाखेरि तपाईँले राजतन्त्र अन्त्य गरेर ठुलो भूल गरे जस्तो तपाईँलाई त लाग्दैन होला। आम नागरिकहरूलाई चाहिँ राजतन्त्र अन्त्य हुनु, धर्मनिरपेक्षता हुनु असाध्यै महापाप भएको जस्तो अनुभव गरिरहेका छौँ। तपाईँहरूको स्वार्थको लागि यी सबै कुरा हटायो, भाषा भेद संस्कार संस्कृति सबैलाई मार्ने काम तपाईँहरूले गर्नुभयो। अब तपाईँहरूले भोट पाउने आशा गर्नु त बेकार नै रहन्छ, किनभने तपाईँहरूले लुट्नसम्म देशलाई लुटिसक्नु, अब लुट्ने पालो तपाईँको होइन। मोदीज्यू, अब उहाँलाई अब राजतन्त्र पक्षधर हुनु रहेछ, अब उहाँको दृष्टिकोण नै चाहिँ विचार त्यहाँ अब सारा मान्छे जनमत गर्दा तपाईँलाई 90% 95% तपाईँलाई चाहिँ यो देशमा चाहिँ राजतन्त्र चाहिँदैन भनेर चाहिँ अभियान आइसकेको बेलामा उहाँ स्वाभाविक रूपमा अब 5% चाहिँ राजतन्त्र पक्षधर चाहिँ तिलमिलाउनु स्वाभाविक हो। त्यसर्थ अब जहाँसम्म चाहिँ लुट्ने सुट्ने, हामी लुटेनौँ, 250 वर्षदेखि राजतन्त्र लुटिराखेको थियो, 250 वर्ष जान्थ्यो नै हो। युग परिवर्तन सारा संसार, अहिले यो संसारको यदि 250 वर्ष यदि राजतन्त्र नभएको भए अर्थात् यो देशमा चाहिँ लोकतन्त्रसँग जोडिएको भए यो संसार अमेरिका स्विजरल्यान्डभन्दा मुलुक सबभन्दा समृद्धि हुन्थ्यो। तर तपाईँ राजतन्त्रको मोह त्याग दिनु पर्यो दिदी, दिदी भन्नु पर्यो ल। अमनलालजी, अब तपाईँले उत्तर दिनुभयो, यहाँ अर्को कोही श्रोता लाइनमा हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्छु। हेलो नमस्कार। नमस्कार, म विष्णुराज पाण्डे बोलेको। विष्णुराजीले प्रश्न नेताजी, म एउटा कुरा बोल्छु। तपाईँहरूको वामपन्थी जुन सरकार छ नि, कलकत्ता 50 वर्षपछि अब जाउने छैन, व्यक्त अब त्यहाँ कोही पनि छैन।
बल्ल बल्ल इन्डियामा तामिलनाडुमा एउटा सरकार बनाएको छ, विश्वभरिकै कमिजनहरू स्थाप भइसकेको छ। अब तपाईँहरू चाहिँ जनता मारेर फेरि काङ्ग्रेस किन पछिटाइरहनु भएको छ? यस्तो स्थितिमा तपाईँहरू चाहिँ सत्ता प्राप्त गर्नलाई तपाईँ जनयुद्ध गर्ने, अलिअलि त्यो चाहिँ के भने सत्तामा पाएपछि आफूले जे जति बेला पछिराखेको छ तपाईँ कार्यकर्तालाई विषय नै गरेर तपाईँ राजतन्त्र पनि तपाईँ कुरा गर्नुभयो एउटा कुरा के भन्नु, कसले बनाएको नेपाल? प्रचण्डले बनाएको, तपाईँले बनाउनु भएको, मैले बनाएको, माओ चाहिँ बनाएको, लेनिनले बनाएको। मोदीज्यू हजुर, म त कुरै बुझिनु भएको के भन्नुभयो, यत्रो ठुलो आक्रोश विचार। अब यसलाई कसरी हामीले बुझिदिनु पर्यो भने, अब जसरी चाहिँ नेपालमा चाहिँ हामी शासन र सत्तामा बस्यौँ नेताजीहरूले, उहाँहरूले चाहिँ जनताको भावना चाहिँ जसरी बुझ्नुपर्ने हो त्यसमा चाहिँ कहीँ कतै चुकियो भनेर बुझिदिनु पर्यो मोदीजी, होइन? खै कसरी भने, मान्छे किङ्किङमा गएर सबै कुरा दिँदैनन्, किस्तीमा भन्छ नि, एक कुरा एकदम केकमा काटे जस्तै दिँदैनन्। ठुलो सङ्घर्ष, कुनै बच्चा जन्मिँदा एउटा आमाको कति पीडा हुन्छ, त्यसपछि बच्चा जन्मिने हो नि त। यो देशमा यत्रो चाहिँ मैले अघि पनि भने, हेर्दा सामान्य जस्तो लाग्छ राजतन्त्र के यहाँ त्यहाँ अहिले पछिल्लो, त्यो चान्सिने कुरा होइन। मान्छे राजाहरूको टाउको काटेको छ इतिहास फ्रान्सदेखि यहाँसम्म हेर्दाखेरि। तपाईँहरू चाहिँ के भने, अहिले यो देशलाई समृद्धि र विकासको लागि, यो देशमा लोकतन्त्रको लागि मौलिक हक, यो देशमा राजतन्त्र फरिसक्यो मौलिक हकको सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ पऱ्यो भाइ हो। त्यसै यस्ता विषयवस्तु जो चाहिँ जनताहरूले, एउटा मजदुर र एउटा किसानले, एउटा नजान्ने थारूले, एउटा नजान्ने मुस्लिमले, एउटा नजान्ने एउटा चाहिँ दलितले पनि आफ्नो अधिकार पाउनुपर्छ। यो उत्पीडन परेका बाहुन क्षेत्री, जो पहाडमा कन्दमूल खाएर बसेका बाहुन क्षेत्री पनि, यो देशमा मेरो पनि अधिकार छ भन्ने जुन कुरा अहिलेको लोकतन्त्रमा दियो, संविधान निर्माणमा दियो, यस्तो खुसीको बेलामा यसले गरेन, त्यसले गरेन, यसले गरौ, यसलाई गरौ, यसले पाप गर, यस्तो भन्नु मिल्दैन होइन। त्यो कुराहरू खराब होला, त्यही कुराहरू हामीमा पनि सचिने कुरा हो। तपाईँहरूको सुझाव सल्लाहबाट हामी, त्यही भएर त नयाँ जेनेरेसन आउनुपर्छ, युवा पिँढीलाई नेतृत्व हस्तान्तरण गर्नुपर्छ, पुराना पिँढीहरूलाई अब सम्मान गर्नुपर्छ। त्यो त बारम्बार भनिरहेको छु, त्यो हाम्रो साथमा हामी सत्ता हस्तान्तरण गरिसकेपछि नयाँ युगमा नयाँ तरिकाले हामीले बनाउँछौँ, अब यो मुलुक हामीले बनाउँछौँ, युवाहरूको हातमा आउँछ भनेर भनिरहेको छ। मोदीज्यू, अब यो निर्वाचनमा मैदानमा आएका बेलामा उम्मेदवारज्यूहरूले निकै ठुला ठुला कुरा गर्नुहुन्छ, भाषण पनि एकदमै राम्रा राम्रा सुन्न पाइन्छ, एकदमै कानुनलाई पनि आनन्द लाग्छ। यो स्थानीय तहमा पनि त्यस्तै थियो, तर पछि काम गर्दै जाँदाखेरि व्यवहारमा फेरि त्यो पाउन एकदमै गाह्रो हुन्छ। अब अहिले पनि तपाईँहरूले त्यहाँ मोरङ जिल्लाकै कष्टमा कुरा गर्दाखेरिमा, तमोरको पानी ल्याउने, सबै विद्यार्थीलाई ल्यापटप दिने, अब शिक्षाका कुरा, स्वास्थ्यका कुराहरू पनि निकै राम्रोसँग गर्नुभएको छ। अब यसमा चाहिँ तपाईँहरू यसलाई चाहिँ व्यवहारमा ल्याउनको लागि कसरी जानुहुन्छ, कसरी मिलेर जानुहुन्छ, कि कसरी व्यवस्थापन गर्नुहुन्छ, के छ योजना पनि केही छ? एउटा मात्र कुरा भन्नु, तपाईँले मलाई कतिको चिन्नुहुन्छ अब अमनलालजी, अब मोरङको बासिन्दा, अघि तपाईँले आफैले पनि भन्नुभयो तपाईँ एउटा सङ्घर्ष गरेको नेता हो, धेरै सङ्घर्ष गरेर आउनु भएको छ, प्रत्यक्षतर्फ नै तपाईँको पहिलो अनुभव हो यो होइन, र हामीले टेलिभिजनहरूमा पनि, त्यो संसद भवनमा पनि हामीले तपाईँलाई देखेकै हो, तपाईँ एउटा निकै सङ्घर्ष गरेर आएको एउटा नेता भनेर चाहिँ संसदमा प्रस्तुतिहरू, संसदमा गरेका भूमिकाहरू र सबैसँग सहकारीका साथीहरूसँग कस्तो, तपाईँ समितिमा पनि हुनुहुन्थ्यो, कहिलेकाहीँ अफ ट्र्याकमा पनि चाहिँ कुरा गरिदिनुहुन्थ्यो, पार्टीको ले एउटा कुरा गर्दाखेरि होइन यो चाहिँ जायज हो भनेर पनि तपाईँले हामीसँग मिडियामा बोल्नु भएको छ विगतमा, त्यस्ता हामीसँग रेकर्डहरू छन् मोदीज्यू? होइन, मैले मेरो जीवनमा जुन तरिकाले चाहिँ आफ्नो जीवनमा मेरो संसदमा देखेदेखि लिएर मेरो एक्टिभिटिज कस्तो लाग्छ भनेर मात्रै प्रश्न गरेँ मलाई चिन्ने साथीहरू, त्यस्तो तपाईँले चर्चा परिचर्चा गर्नुभयो, त्यस्तो मैले जनतालाई झुटो आश्वासन दिएको, नेपालमा सबभन्दा लोकमान सिंह कार्कीको विरुद्धमा बोल्ने को यो देशमा भ्रष्टाचार भयो भन्नु त, मै हो नि, ठुलो आश्वासन हो र यो। हेलो हजुर, भन्नु न, भन्नु। त्यही त आश्वासन हो, होइन नि, यो देशमा गणतन्त्रको चाहिँ पक्षपाती भयो, यो देशमा लोकतन्त्र भएन, डाक्टर केसी जस्तो आमरण असन्तोषको माग सम्बोधन गर्नुपर्छ बोल्नेको, होइन? त्यसरी यस्ता विषयवस्तु जो राष्ट्रिय मुद्दाहरूको विषयहरू, जहिले पनि सबै पार्टी, मैले सम्झिन्छु पार्टीभन्दा माथि उठेर, म पार्टीभन्दा माथि उठेर जहिले पनि सङ्घर्ष गरेको मान्छे, त्यसै यस्ता विषयवस्तुलाई पनि कमसेकम अतिरञ्जित नगरिकन, अमनलाल मोदी वास्तवमा जनताको मान्छे हो र जनताको कुरा जहिले पनि उठाउँछ भने तपाईँहरू संसदमा चाहिँ विगतमा देखिसक्नु भएको छ। त्यसो मलाई कुनै नितान्त अहिले पनि भोलि चाहिँ ठुलो स्वरमा, ठुलो चाहिँ लोभमा, ठुलो जनतालाई झुटो आश्वासन त म दिन सक्छु, किनकि मेरो त बानी नै जे छ, जुवाडीलाई जुवा खेल्ने भनेन भने त्यो बोलाउँछ, दक्षिया र दक्षी खान भने त छटपटाउँछ। त्यसरी हामी जनताका पक्षधरहरू, जनताको आवाज उठाउने, जनताको आवाज उठाइन हामी बोलाउँछौँ, जहिले पनि आवाज उठाउँछौँ, यति कुरा चाहिँ ढुक्काउनु। मोदीज्यू, यहाँले हामीलाई समय दिनुभयो, यो अहिले निर्वाचनको व्यस्ततामा पनि आफ्ना कुराहरू राखिदिनु भयो, हाम्रा श्रोताका पनि प्रश्नको उत्तरहरू दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
अब पनि आफ्नो विचार राख्न दिनुभयो र मेरा केही कुराहरू राख्न दिनुभयो र एउटा कुरा तपाईँको अन्तिममा एउटा अपिल गर्न चाहन्छु विराटनगरवासीहरू कुनै पनि कुरामा न के अरे चिन्ता नलिकन अमनलाल मोदीलाई तपाईँले जिताउनु नै पक्कै पनि यो विराटनगर होइन मोरङको समृद्ध र नेपालको धेरै कुराहरू पनि समृद्धितिर लान्छु र तपाईँहरू मलाई मतदान गर्नुहोस् भन्ने म अपिल गर्न चाहन्छु धन्यवाद उहाँ हुनुहुन्थ्यो माओवादी केन्द्रका नेता मोरङ क्षेत्र नम्बर चारमा प्रतिनिधि सभा सदस्यका लागि वाम गठबन्धनका तर्फबाट प्रत्यक्ष तर्फका उम्मेद्वार अमनलाल मोदी उहाँसँग हामीले समग्रमा अहिलेको निर्वाचनको यो परिदृश्यलाई लिएर हामीले कुराकानी गर्यौँ हस् त कार्यक्रम सवाल जवाफ आजलाई यति नै प्राविधिक मित्रद्वय अनिस र बुकेश दुवैलाई धन्यवाद भन्दै कार्यक्रम सवाल जवाफबाट म सञ्जीव पनि बिदा हुन्छु हामीलाई सुन्दै रहनुहोला नमस्कार